अहिले खेती कटाइको बेला छ, धान कटाइको बेला छ, किसानहरू कटाइको काममा व्यस्त हुने समय आएको छ। त्यो कारणले तेस्रो चाहिँ हाम्रो पार्टीको वडा सम्मेलन आज देशैभरि हुँदैछ। त्यो कारणले पनि यो जनसभामा सायद रौतहटवासी जनसमुदायको ठुलो उपस्थिति हुन सक्दैन कि भन्ने प्रश्न मेरो मनमा थियो। तर आज यो कटरिया नगरपालिकाको यो प्राङ्गणमा तपाईको विशाल उपस्थिति देख्दा रौतहटवासी जनता जस्तोसुकै चुनौतीको सामना गरेर पनि पार्टीको पक्षमा परिवर्तन र क्रान्तिको पक्षमा उभिन तयार छन् भन्ने तपाईहरुले प्रमाणित गर्नुभएको छ। म तपाईहरु सबैलाई हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु, तपाईहरु सबैलाई सफलताको निम्ति शुभकामना भन्न चाहन्छु। रौतहट जिल्ला नेपालको इतिहासमा क्रान्तिकारी आन्दोलनको अग्रणी जिल्लाको रूपमा परिचित छ। राणाशाही विरोधी आन्दोलन र कम्युनिस्ट पार्टी गठन भएपछि सामन्त जमिनदार र दलालहरूका विरुद्ध ठुल्ठुला किसान संघर्षको अग्रणी रौतहट जिल्ला थियो। पछि 35-36 सालको आन्दोलनको किसान संघर्षमा पनि 12 वर्ष रौतहट जिल्लाले क्रान्तिकारी संघर्षको नेतृत्व गरेकै हो। अनि महान जनयुद्धको क्रममा सयौं शहादत दिएर रौतहटका जनताका छोराछोरीहरूले बलिदान गरेकै हो। कतिपय मानिसहरूले के बनाउन खोजेका थिए भने रौतहट जिल्ला क्रान्तिकारीहरूको जिल्ला होइन, यो दलालहरूको जिल्ला भइसक्यो भन्ने प्रचार गरेका थिए काठमाडौँमा। तर म आज रौतहट जिल्लाको यो कटरिया नगरपालिकाको यो प्राङ्गणमा उपस्थित भएर तपाईहरुको विशाल उपस्थितिलाई देख्दा फेरि एकचोटि रौतहटवासी तपाई दिदीबहिनी दाजुभाइहरूले तपाई आदरणीय जनसमुदायले के प्रमाणित गर्नुभएको छ भने रौतहट जिल्ला आत्मसमर्पणवादी गद्दार र कायरहरूको जिल्ला होइन, यो क्रान्तिकारी वीरहरूको जिल्ला हो भन्ने तपाईहरुले प्रमाणित गर्नुभएको छ। यो प्रतिक्रान्तिकारी भगौडाहरूको जिल्ला होइन, यो जस्तोसुकै चुनौतीको पनि सामना गरेर अगाडि बढ्ने क्रान्तिकारीहरूको लाल किल्ला हो भन्ने तपाईहरुले प्रमाणित गर्नुभएको छ। म पार्टी केन्द्रको तर्फबाट मेरो तर्फबाट तपाईहरुलाई लाल सलाम भन्न चाहन्छु र रौतहटवासी तपाई दिदीबहिनी दाजुभाइहरूको भावनालाई म देशभरि र विश्वभरि लैजानेछु, यो प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। रौतहट जिल्ला महान शहीदहरूका सपना कुल्चिएर प्रतिगामी निरङ्कुशतावादी दलालहरूसँग आत्मसमर्पण गर्नेहरूको जिल्ला होइन, बरु शहीदहरूको सपना पूरा गर्न जस्तोसुकै बलिदानको निम्ति पनि तयार हुने जिल्ला हो भन्ने तपाईहरुले प्रमाणित गर्नुभएको छ। आज रौतहटको यो कटहरिया नगरपालिकामा खालि यो प्राङ्गणमा मात्र होइन, मैले जे देखेँ यो बजारभरि जनताको चारैतिर उपस्थिति छ, चारैतिर जनताको लहर उर्लेको मैले देखेँ र यो सन्देश देशभरि गएको छ, यो सन्देश संसारभरिका नेपालीहरूमा पनि गएको छ। त्यसकारण केही भगौडाहरू, केही दलालहरू, केही प्रतिक्रान्तिकारीहरूले आत्मसमर्पण गर्दैन। रौतहटवासी क्रान्तिकारी जनता र महान शहीदहरूका सम्मानित परिवार र त्यसलाई जन्म दिने जनसमुदाय झुक्ने छैनन् भन्ने तपाईहरुले प्रमाणित गर्नुभयो। मलाई पनि तपाईहरुले एउटा नयाँ ऊर्जा दिनुभएको छ। तपाईहरुबाट एउटा नयाँ शक्ति लिएर म फेरि काठमाडौँमा, फेरि देशका विभिन्न भागमा जानेछु, यो विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। मलाई कहीँ न कहीँ मलाई के भन्न खोजिएको थियो भने अब रौतहटवासी जनता आन्दोलनबाट थाकिसकेका हुन् कि या रौतहटमा एकाध मान्छेहरूले गर्ने दलालीबाट जनता भ्रमित भए कि भनाउन खोजिएको थियो। तपाईहरुको उपस्थितिले, तपाईहरुको उत्साहले, तपाईहरुको धैर्यताले, तपाईहरुको दृढताले के देखायो भने ती सबै झुटा प्रचारहरू हुन्। यथार्थमा रौतहट जिल्ला झन् अग्निमा खारिएको सुन जस्तो भए
भएको छ र बोराबाट एकाध कुलेका आलु फ्याँकिँदैमा अरू आलु बचेको मात्रै होइन सुरक्षित भएको छ भन्ने तपाईहरुले प्रमाणित गर्नु भएको हुँदैन। यस अर्थमा पनि तपाईहरु सबै बधाईको पात्र हुनुहुन्छ, तपाईहरु सबै सम्मानको पात्र हुनुहुन्छ। मैले केही समय अगाडि जति बेला यो देशमा तपाईहरुले संघर्ष गरेर हिजो महान जनयुद्धको क्रममा, ऐतिहासिक जनआन्दोलनका क्रममा, मधेस आन्दोलनका क्रममा या विभिन्न खाले जनआन्दोलनका क्रममा जसरी हामी अगाडि बढ्यौं, हामीले के भन्यौं भने यो देशमा सबभन्दा बढी उत्पीडनमा पारिएको वर्ग मजदुरहरू, किसानहरू मुक्त हुनुपर्दछ, उनीहरूले अधिकार प्राप्त गर्नुपर्दछ। यो देशमा दोस्रो दर्जाको नागरिकको व्यवहार गरिएका मधेसी जनताको पहिचान र अधिकार स्थापित हुनुपर्दछ। हामीले त्यसको निम्ति लडाईँ लड्यौं। यो देशमा झन्डै झन्डै अनागरिक जस्तो गरी अपमानित गरिएका मधेसी मुस्लिम जनसमुदायलाई पनि पहिचान र अधिकार चाहिन्छ भनेर हामीले लडाईँ लड्यौं र हामीले सुकुमवासीको निम्ति, दलितहरूको निम्ति, महिलाहरूको निम्ति विशेष अधिकार चाहिन्छ र मात्रै यो राज्य आम नेपाली जनताको राज्य हुन्छ भनेर हामीले लडाईँ लड्यौं। तपाईहरुलाई थाहा छ देशभरि हजारौंको बलिदान भयो, झन्डै 17,000 नेपालीहरूको ज्यान गयो परिवर्तनको निम्ति। तराई मधेसमा मात्रै 1300 भन्दा बढी मधेसी जनताका छोराछोरीको रगत बगेपछि मात्रै नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेको। कसैले तपाईहरुलाई दया माया गरेर संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक आएको होइन। हाम्रा महान शहीदहरूको रगत र तपाईं हामी सबैको संघर्ष र बलिदानको परिणाम यो चीज प्राप्त भएको हो। जसले यो परिवर्तन ल्याउन संघर्ष गर्यो यसको रक्षा गर्ने जिम्मेवारी पनि तिनीहरूकै हुन्थ्यो। म अहिले लामो व्याख्या गर्ने मलाई समय छैन। म 3 बजे हेलिकप्टरमा पुग्ने भनेको 3:30 बजिसक्यो, त्यसकारण मैले बढी व्याख्या गर्न सम्भव भइरहेको छैन। तर पनि म के भन्न चाहन्छु भने जसले संघर्ष र बलिदान गरेर यो परिवर्तन ल्यायो, संविधान बनायो संघीय लोकतान्त्रिक गणतन्त्रको, यद्यपि यो संविधान अझै पूर्ण छैन। यो संविधानले जति मधेसीहरूलाई अधिकार दिनुपर्ने त्यति अझै प्राप्त भएको छैन। जति अधिकार महिलालाई, दलितलाई, मुस्लिमलाई, आदिवासी जनजातिलाई सबैलाई हुनुपर्ने हो त्यति अझै भएको छैन। तर फेरि पनि यसमा जे जति अधिकार प्राप्त भएका छन् त्यसको रक्षा गर्नु र अरू थप अधिकारको निम्ति संविधान संशोधन गर्दै अगाडि बढ्ने प्रतिबद्धता सहित हामीले संविधानमा हस्ताक्षर गरेका थियौं। आदरणीय जनसमुदाय, तपाईहरुलाई थाहा छ म दोस्रो चोटि प्रधानमन्त्री बन्दा मैले मधेसी जनताको अधिकारको निम्ति, मुस्लिमहरूको अधिकारको निम्ति, दलितहरू, महिलाहरूको अधिकारको निम्ति, आदिवासी जनजातिको अधिकारको निम्ति संविधान संशोधनको प्रस्ताव दर्ता गरे पार्लियामेन्टमा, प्रतिनिधि सभामा। तपाईहरुलाई थाहा छ त्यति बेला मधेसमा चुनाव हुने हो कि होइन भने जस्तो थियो। संविधान त घोषणा भयो तर पुरै देशले स्वीकार गरिसकेको स्थिति थिएन। म दोस्रो पटक बडो चुनौतीपूर्ण समयमा प्रधानमन्त्रीको कुर्सीमा पुगेको थिएँ। त्यो जिम्मेवारी मलाई प्राप्त भएको थियो। मैले संविधान संशोधनको प्रस्ताव दर्ता गरेर र मधेसी जनताका प्रतिनिधिहरूसँग पटक पटक संवाद गरेर 2 पटक संविधान संशोधनको प्रयास गरे, तर पनि सफल हुन दिएन। कसको कारणले सफल भएन तपाईलाई थाहा छ? त्यो केपी ओली भन्ने एउटा खलनायक एमालेको नेताको कारणले, एउटा भिलेन मधेसी जनता विरोधी, उत्पीडित जनता विरोधी, जनतालाई अधिकार दिने कुराको विरोधी, गणतन्त्र विरोधी, संघीयता विरोधी तत्त्वको विरोधको कारणले त्यो त्यति बेला पारित हुन सकेन। मधेसी जनतामा एउटा ठुलो भ्रम छरियो। त्यो विचार माओवादीले संघीयता छोड्यो भन्ने होहल्ला गरियो। जुन पार्टीले संघीयताको निम्ति 17,000 को त्याग र बलिदान गरेर आयो त्यसले संघीयता छोड्ने, जो हिजो राजा महाराजाका तरुवा चटुवाहरू, दलालहरू चाहिँ संघीयताका मसिया भनेर प्रचार गरियो। आदरणीय जनसमुदाय, मैले भन्ने गरेको छु देशभित्रका तमाम प्रतिक्रियावादी चाली फटा सामन्त दलालहरूदेखि विदेशी प्रतिक्रियावादीहरू पनि लागे।
करोडौं र अरबौं खर्च गरियो माओवादीका विरुद्ध। तपाईलाई थाहा छ यही रौतहट जिल्लाको गौरमा भयानक नरसंहार मच्चाइयो। 29 जना युवाहरूको भयानक नृशंस हत्या गरियो माओवादीलाई मधेसमाबाट रोक्नको लागि। तपाईलाई थाहा छ मैले शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दा गिरिजा प्रसाद कोइरालाले 7 राजनीतिक दलको तर्फबाट र मैले तत्कालीन नेकपा माओवादीको तर्फबाट शान्ति सम्झौतामा हस्ताक्षर गरेपछि मधेस माओवादी मय भएको थियो। तपाईँ रौतहटवासी जनसमुदायलाई थाहा छ, मधेसका तमाम बुद्धिजीवीहरूलाई थाहा छ, मधेसको मुक्ति, मधेसको पहिचान र मधेसी जनताको अधिकारको लडाईँमा माओवादी मात्रै खरो उत्रेको छ। त्यसकारण हामीले माओवादीलाई समर्थन गर्नुपर्छ भन्ने एउटा लहर पूर्वदेखि पश्चिमसम्म, झापादेखि कञ्चनपुरसम्म एउटा महान लहर पैदा भएको थियो। त्यसबाट प्रतिक्रियावादी प्रतिक्रान्तिकारी चाली खटाहरू नराम्रोसँग आतंकित भएका थिए र उनीहरूले के झुटो प्रचार गरे भने होइन होइन माओवादी मधेसीको मित्र होइन, माओवादीले संहिता छोडिसक्यो भनेर यसरी होहल्ला गरियो। हामीले गरेको प्रचार सुन्न दिएन मधेसी जनतालाई र जनतालाई पनि अलिअलि के हो माओवादीले धोका दिया हो त हामी मधेसीलाई भने जस्तो लाग्यो ठाउँ ठाउँमा। म जनयुद्धको कमान्डरको हैसियतले, शान्ति सम्झौताको एउटा हस्ताक्षर, जीवित हस्ताक्षरकर्ताको हैसियतले यो मेरो लागि र माओवादी केन्द्रका लागि एउटा ठुलो चुनौती थियो। मधेसी जनताको दिमागमा माओवादीप्रति जो भ्रम छर्न खोजिएको छ र मधेसी जनताका विरोधीहरूलाई मधेसी जनताका मुक्तिदाताको रूपमा प्रचार गर्न खोजिएको छ, यसलाई चिर्नै पर्ने थियो। के गरी चिर्ने सारा प्रतिक्रियावादीले त्यहाँ लागेका छन्, मान्छेलाई भ्रम भइराखेको छ। मैले के सोचेँ भने त्यति बेला म मधेसमा नै गएर चुनाव लड्छु। अब तपाईँलाई थाहा छ म पहिलो चुनाव रोल्पाबाट, पश्चिम नेपालको रोल्पाबाट र देशको राजधानी काठमाडौँबाट लडेर मैले दुवै ठाउँबाट चुनाव जितेँ, पहिलो चुनाव। र जब मधेसमा भ्रम सुरु भएको देखियो मैले अब म मधेस जानुपर्छ र मधेसी जनताको मतद्वारा मैले निर्वाचन जितेर फेरि एकचोटि प्रधानमन्त्री बन्नुपर्छ भन्ने उद्देश्यको साथ म मधेसमा आएँ। र मैले तपाईँहरूको अगाडि भने, निर्वाचनको बेलामा भने, मैले के भने मधेसी जनताको वास्तविक हक अधिकारको लडाईँ माओवादी केन्द्रले मात्रै लड्न सक्छ। मधेसी जनताको असली मित्र माओवादी केन्द्र मात्रै हो भन्न खोजे, तर त्यति धेरै सुनवाई भएन। जति सुनवाई हुन पर्थ्यो त्यति भएको मलाई लागेन। म आफै सिराहा जिल्लाबाट निर्वाचन लड्ने पार्टीले निर्णय गर्यो। म सिराहा जिल्लाको 5 नम्बर प्रदेशबाट निर्वाचन लड्ने, 5 नम्बर क्षेत्रबाट निर्वाचन लड्ने निर्णय अनुसार त्यहाँ पुगेँ। तपाईँहरूलाई थाहा छ त्यति बेला मैले भने मधेसी जनतासँग मेरो पार्टीको र म त्यो पार्टीको कमान्डर या अध्यक्ष मेरो मधेसका सबै उत्पीडित मजदुर किसान, दलित, मुस्लिमदेखि सबै उत्पीडित समुदायको म प्रेमिका हुँ भने मैले प्रतीकात्मक रूपले भने म तपाईँहरूको हक अधिकारको निम्ति लडाईँ लड्ने, अन्तिम समर्थन लड्ने पात्र हुँ भने मैले के पनि भने तर यो बीचमा के भिलेनहरू जन्मेका छन्, खलनायकहरू। ती खलनायकहरूले प्रेमी र प्रेमिकाको बीचमा दरार पैदा गर्ने, प्रेमी र प्रेमिकाको बीचमा खाडल पैदा गर्ने षड्यन्त्र गरेका छन्। तपाईँहरू मधेसमा बस्ने जनसमुदाय धेरैले पक्कै हिन्दी फिल्म हेर्नुहुन्छ होला। हिन्दी फिल्ममा हुन्छ नि कहिलेकाहीँ भिलेनले हिरोलाई सिद्ध्याए जस्तो हुन्छ, भिलेनै हिरो गरे भने जस्तो भ्रम दिन्छ, तर अन्तिममा भिलेनै हुन्छ, हिरो नै हुन्छ। मैले मधेसी जनतालाई भने म तपाईँहरूको हिरो हो, म तपाईँहरूको प्रेमिका हो। तपाईँहरूलाई भ्रम भएको छ, खलनायकले भ्रम दिएको छ, हेर्नु होला अन्तिममा तपाईँहरूको दिमाग छाङ्ग हुनेछ। आफ्नो प्रेमिका असली त माओवादी नै रहेछ भन्ने कुरा तपाईँहरूले बुझ्नुहुनेछ भनेको थिएँ त्यति बेला।
आज म बडो गर्वको साथ तपाईहरुको अगाडि भन्न चाहन्छु, अब स्थिति छान्न भएको छ। अब दुधको दुध, पानीको पानी भएको छ। सत्य के हो असत्य के हो छान्न भएको छ। तपाईहरुलाई लाग्थ्यो होला मधेसवादीहरू नै मधेसी जनताका पहिचान र अधिकारका असली मसिया हुन् कि उनीहरूले नै मधेसीलाई अधिकार दिने हुन् कि भने जस्तो थियो पहिला पहिला। तर अहिले जब महन्त ठाकुर र राजेन्द्र महतोहरू केपी ओलीको टाङ मुनि छिरे, केपी ओलीको सरकारमा गएर आत्मसमर्पण गरे, को रहेछ मधेसी जनताको विरोधी, को रहेछ मधेसी जनताको मित्र, अब छ्याङ्ग भएको छ। अब भ्रममा पर्नुपर्ने कुनै आवश्यकता छैन। म आज बडो गर्वको साथ तपाईहरुको अगाडि भन्दैछु, प्रदेश नम्बर 2 मा अब एकचोटि फेरि माओवादी मय हुँदैछ। म अस्ति सर्लाहीमा गएँ, सयौंको संख्यामा शिक्षकहरू पार्टी प्रवेश गर्नुभयो। अस्तिको दिन म महोत्तरीमा गएँ, त्यहाँ पनि हजारौंको जनसभा र हजारौं पार्टी प्रवेश भएर आज रौतहटमा यो ऐतिहासिक सभा भइराखेको छ। म के देख्छु भने अब प्रदेश नम्बर 2 माओवादीको प्रदेश नम्बर 1 हुनेवाला छ। यसलाई कसैले रोक्न सक्ने छैन। यो विश्वास म तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु। यसको लागि तपाई रौतहटवासीले अगुवाई गर्नुपर्ने छ। यसको लागि तपाईहरुले अगुवाई गर्नुपर्ने छ। रौतहटमा केही भगौडाहरूको कारणले रौतहटवासी जनता र यहाँका क्रान्तिकारी नेता कार्यकर्ताहरू झन प्रज्वलित भएका छन्, झन उद्वेलित भएका छन्, झन क्रान्तिकारी भएका छन्। रौतहट जिल्लाले सम्पूर्ण रूपले क्रान्तिको किल्ला बनाउँदैछन् भन्ने तपाईहरुले प्रमाणित गर्नुहुनेछ। यो विश्वास पनि म व्यक्त गर्न चाहन्छु। र मैले के देखेको छु भने यो प्रदेश मात्रै होइन, अहिले त्यसैगरी खास गरी प्रतिगमनका विरुद्ध आन्दोलनका क्रममा मानिसहरूलाई के लाग्यो भने एउटा निकै ठुलो सेटिङ, तपाईले सेटिङ शब्द सुन्नु भएकै छ, निकै ठुलो सेटिङ, राष्ट्रिय स्तरका फटाहाहरूको सेटिङ, अन्तर्राष्ट्रिय फटाहाहरूको पनि सेटिङ गरेर हाम्रो संविधान उल्ट्याउने, संघीयता उल्ट्याउने, गणतन्त्र उल्ट्याउने, अनि यहाँ मधेसी आदिवासी दलित महिला मुस्लिमहरूले पाएको विशेषाधिकार या समानुपातिक अधिकार पनि उल्ट्याउने चेष्टा गरियो गत साल। तपाईहरुलाई थाहा छ। र त्यो चेष्टा मैले अघि नै भने खलनायकहरूबाट सुरु गरियो, तिनलाई सिंगार पटार गरियो र संविधान खारेज गर्ने, त्यसलाई च्यात्ने दुस्साहस गरियो र हामीले त्यसका विरुद्ध विद्रोहको झण्डा फेरि उठायौँ। हामीले हतियार त उठाएनौँ, हतियार उठाउन अहिले आवश्यक पनि छैन। शान्तिपूर्ण ढङ्गले सडकमा गएर प्रतिक्रियावादी, प्रतिगमनकारी र प्रतिक्रान्तिकारीहरूका विरुद्ध आन्दोलनको आँधीबेरी सृष्टि गर्नुपर्छ भनेर हामी सडकमा गयौँ। तपाईलाई लाग्यो होला प्रचण्ड सायद अब के भयो होला, 100-150 जना मान्छे लिएर माइतीघरको मण्डलमा पुसको चिसोमा, चिसो छिडीमा पलेटी बसेर पिच बाटोमा बसेको छ प्रचण्ड। भनेपछि कोहीलाई लाग्यो होला ल प्रचण्ड त सिद्धिएछ क्यारे, अब उसको तागत त छैन क्यारे भने जस्तो भ्रम दिन पनि खोज्यो। तर 1-1.5 महिना बित्दा नबित्दै त्यसैभरि आन्दोलनको आँधी बेरी आयो। लाखौं लाख जनता काठमाडौँका सडकमा एउटा आँधी हुरी बनेर चाहिँ त्यहाँ प्रदर्शनमा उत्रियो। ठुल्ठुला जनसभाहरू भए र सबै सेटिङहरू भत्किए। जाली फटाहारले बनाएका सेटिङ भत्किएर जनताको जित भयो। त्यसकारण आदरणीय जनसमुदाय अहिले के भएको छ भने मधेसको मात्र होइन, आज सबै उत्पीडित जनताको मुक्तिको चाहिँ झण्डा उठाउने, राष्ट्रको एकताको झण्डा उठाउने, समाजवादी क्रान्तिको झण्डा उठाउने, अनि त्यसपछि राष्ट्रिय स्वाधीनताको झण्डा उठाउने, जनताको आर्थिक विकास र समृद्धिको महान अभियानको नेतृत्व गर्ने पार्टी माओवादी केन्द्र नै हो भन्ने एकचोटि फेरि प्रमाणित भएको छ। र अहिले आतंकित छन् प्रतिक्रियावादीहरू, जाली फटाहरू, खलनायकहरू। मैले त भनेको छु म यहाँबाट सिधै चितवन जाँदैछु। अहिले म चितवन जाँदैछु। तपाईहरुले थाहा पाउनुभयो चितवनमा अस्ति एउटा सानो पार्टीको महाधिवेशन भइसक्यो। अब अर्को आफूलाई अहङ्कारले चाहिँ चरम चुलीमा पुगेका खलनायकहरूले महाधिवेशन गर्दैछन् चितवनमा। मैले उनीहरूलाई भनेको छु धन्यवाद, चितवनलाई खुब माया गरेका छौ तिमीहरूले, प्रचण्डलाई माया गरेका छौ, त्यसकारण तिमीहरू चितवन आउँदैछौ भन्ने गरेको छु। तर तपाईहरुले बुझ्नुभयो होला उनीहरू किन चितवन गएका हुन्। प्रचण्डलाई र माओवादीलाई माया गर्न गएका त होइनन्।
सिद्ध्याउनु गएका हुन्, तर जनताको अगाडि दुनियाँको कुनै पनि ताकतको केही पनि लाग्ने छैन। हामी जित्नेछौँ, हामी जित्छौँ। आउने निर्वाचनमा माओवादी पार्टी 64 सालको जस्तै 1 नम्बर पार्टी बन्ने पुरै सम्भावना छ। म तपाईँ रौतहटवासी दिदीबहिनी दाजुभाइहरू, तपाईँहरू आदरणीय जनसमुदाय सबैलाई पनि विशेष रूपले अपिल गर्न चाहन्छु, तपाईँले एकजुट भएर अगाडि बढ्नुहोस्। सबै दलाल भगौडा गद्दार कायरहरूलाई हुङ्कार दिनुहोस्, आक्रामक ढङ्गले प्रस्तुत हुनुहोस्। डराउनु पर्ने कुनै कारण छैन। हामी छौँ तपाईँहरूको साथमा। लड्न परे मर्न परे सबभन्दा पहिला हामी मर्न तयार छौँ। त्यसकारण तपाईँहरू दृढतापूर्वक अगाडि बढ्नुहोस्, म यो अपिल गर्न चाहन्छु। र अहिले मलाई समयको अभावले मैले धेरै भन्न सक्ने भइनँ, तैपनि मैले यहाँको विकास निर्माण सम्बन्धी केही कुराहरू जसरी मलाई यहाँ भनिएको छ त्यो बारेमा म केही कुरा राखेर तपाईँहरूबाट बिदा हुन चाहन्छु। पहिलो कुरा त यहाँ धेरै साथीहरूले मलाई दिएको सुझावमा ज्ञापन पत्रमा भन्नुभएको छ 2 वर्षदेखि बन्द रहेको श्रीराम सुगर मिल सुचारू गराइदिन हुन अनुरोध गरिन्छ भनेर तपाईँहरूले अनुरोध गर्नुभएको छ। म तपाईँहरूको अगाडि उभिएर के विश्वास दिलाउँछु भने यो विषय मैले यहाँबाट काठमाडौँ पुग्ने बित्तिकै प्रधानमन्त्रीदेखि सबै सम्बन्धित मन्त्रालय र विभागहरूलाई भनेर श्रीराम सुगर मिल सुचारू गर्नको लागि पुरै तागत लगाउने विश्वास म तपाईँलाई दिलाउन चाहन्छु। अर्को ढोकाइया बागमती नदी नियन्त्रणको समस्या पनि यो मलाई पहिले पनि थाहा छ। म स्थानीय तहको निर्वाचनको बेलामा रौतहट घुम्दा या बाढी पहिरो आएको बेलामा यहाँ आउँदा पनि मलाई थाहा छ। ढोकाइया बागमती नदी नियन्त्रण यो पटक खुसीको कुरा भनौँ, अर्थ मन्त्रालय पनि हाम्रै पार्टीको नेतृत्वमा छ र ऊर्जा र सिँचाइ मन्त्रालय पनि हाम्रै पार्टीको नेतृत्वमा भएको हुनाले यो ढोकाइया बागमती नदी नियन्त्रण तटबन्धको सम्बन्धी कुरा मैले अर्थ मन्त्रालय र ऊर्जा सिँचाइ मन्त्रालय दुईटैलाई ठाडो निर्देशन दिएर तपाईँले जसरी पनि गर्नुहोस् भन्ने छु र तपाईँको यो माग सम्बोधन हुनेछ यो विश्वास पनि म तपाईँलाई दिलाउन चाहन्छु। त्यसै गरिकन यहाँ उखु किसानको समस्या पनि एउटा गम्भीर समस्याको रूपमा रहिआएको छ। यो समस्या समाधानको बारेमा छलफल त भइरहेको छ, तर अहिलेसम्म पनि ठिक ढङ्गले समाधान भएको छैन। त्यो समाधान गर्नको लागि पनि मैले सम्बन्धित मन्त्रालयसँग र विभागसँग कुरा गरेर छिटोभन्दा छिटो उखु किसानहरूको समस्या समाधान गर्न पहल गर्ने विश्वास म तपाईँलाई दिलाउन चाहन्छु। आफ्नै पार्टीको नेतृत्वको सरकारले अन्यायपूर्ण ढङ्गले गरुडा शिवनगर हुनुपर्ने विद्युत प्राधिकरणको शाखा कार्यालय मौलापुर लगिएकोले अर्को शाखा शिवनगर गरुडामा स्थापनाको लागि ऊर्जा मन्त्रीलाई सिफारिस गरिदिनु हुन भन्नुभएको छ। मलाई यो सानो माग हो, यो सजिलै पुरा गर्न सकिन्छ र म तपाईँहरूको हितमा यो मागलाई पुरा गर्ने पनि म विश्वास दिलाउन चाहन्छु। अर्को यो जिल्लामा र तराईका धेरै जिल्लाहरूमा निषाद समुदायको पहिचान र अधिकारको समस्या थापिरहेको छ। मैले संविधान सभामा नोट अफ डिसेन्ट लेख्दै गर्दा निषाद समुदायको समस्या, उनीहरूको पहिचान र अधिकारको बारेमा, उनीहरूलाई विशेष संरक्षित समुदायको रूपमा राख्नुपर्ने बारेमा मैले लिखित रूपमा प्रस्तुत गरेको थिएँ। अहिले निषाद समुदायको एउटा ठुलो टोली काठमाडौँ पुगेर मलाई आफ्नो पहिचान र अधिकारको बारेमा तपाईँले पहल गरिदिनु पर्यो भन्नुभएको छ। म त्यो पहल सुरु गरिसकेको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरिकन नेपाली मुस्लिमहरूको निम्ति यो धेरै ठुलो कुरा छ। मलाई अहिले समय नभएको हुनाले मैले व्याख्या गर्न सकिनँ। नेपालमा मुस्लिमहरूको पहिचान र अधिकारको निम्ति, उनीहरूलाई मौलिक अधिकार दिलाउनको निम्ति, धर्मनिरपेक्षताको निम्ति र शक्तिशाली मुस्लिम संवैधानिक आयोग गठन गर्नको निम्ति मेरो नेतृत्वमा निकै ठुलो पहल भएर त्यो सम्भव पनि भयो। तर अझै पनि त्यो अधिकारहरू कार्यान्वयनमा राम्रोसँग गएका छैन। अहिले मुस्लिम समुदायको तर्फबाट एउटा मुस्लिम विश्वविद्यालय हुन पर्यो, इस्लामिक विश्वविद्यालय गठनको निम्ति पहल गरिनु पर्यो भन्नुभएको छ। यो मुस्लिम समुदायलाई बौद्धिक ढङ्गले तयार पार्न, शिक्षित समुदायमा रूपान्तरण गर्न जरुरी छ। म
यसको निम्ति पनि पहल गर्ने म विश्वास दिलाउन चाहन्छु। त्यसैगरी रौतहट जिल्लाको यो ऐतिहासिक पुरानो कटहरिया बजार को कटहरिया नगरपालिकाका नगरवासीहरूको माग अनुसार मालपोत कार्यालय, इलाका प्रशासन कार्यालय, कृषि विकास ब्याङ्कको अत्यन्त जरुरी भएको छ, तपाईले पहल गरिदिनु पर्यो भन्नुभएको छ। मलाई लाग्छ यी कुराहरू मैले पहल गरेर कार्यान्वयन गर्न सकिने भित्रै छन्। म तुरुन्तै कटहरियामा यी कार्यालयहरू बनाउनको लागि मैले आफ्नो तर्फबाट पहल गर्ने विश्वास दिलाउँदै तपाईहरू सबैलाई फेरि एकचोटि गौरवसँग दृढतापूर्वक एकजुट भएर अगाडि बढ्नुहोस्। हाम्रो जित, जनताको जित, तपाईहरुको जित सुनिश्चित छ। म अन्तिम दिनसम्म पनि तपाईहरुको पहिचान र अधिकारको लडाई लडिराख्नेछु, यही विश्वास र प्रतिबद्धता सहित म बिदा हुन्छु। धन्यवाद। अभिवादन भएका थिए र उनीहरूले के झुटो प्रचार गरे भने होइन माओवादी मधेसीको मित्र होइन, माओवादीले संहिता छोडिसक्यो भनेर यसरी होहल्ला गरियो। हामीले गरेको प्रचार सुन्न दिएन मधेसी जनतालाई र जनतालाई पनि अलिअलि के हो माओवादीले धोका दिया हो त हामी मधेसीलाई भने जस्तो लाग्यो ठाउँ-ठाउँमा। म जनयुद्धको कमान्डरको हैसियतले, शान्ति सम्झौताको एउटा हस्ताक्षर, जीवित हस्ताक्षरकर्ताको हैसियतले यो मेरो लागि र माओवादी केन्द्रका लागि एउटा ठुलो चुनौती थियो। मधेसी जनताको दिमागमा माओवादीप्रति जो भ्रम छर्न खोजिएको छ र मधेसी जनताका विरोधीहरूलाई मधेसी जनताका मुक्तिदाताको रूपमा प्रचार गर्न खोजिएको छ, यसलाई चिर्नै पर्ने थियो। के गरी चिर्ने सारा प्रतिक्रियावादी त्यहाँ लागेका छन्, मान्छेलाई भ्रम भइराखेको छ। मैले के सोचेँ भने त्यति बेला म मधेसमा नै गएर चुनाव लड्छु। अब तपाईहरुलाई थाहा छ म पहिलो चुनाव रोल्पाबाट, पश्चिम नेपालको रोल्पाबाट र देशको राजधानी काठमाडौँबाट लडेर मैले दुवै ठाउँबाट चुनाव जितेँ, पहिलो चुनाव। र जब मधेसमा भ्रम सुरु भएको देखियो मैले अब म मधेस जानुपर्छ र मधेसी जनताको मतद्वारा मैले निर्वाचन जितेर फेरि एकचोटि प्रधानमन्त्री बन्नुपर्छ भन्ने उद्देश्यको साथ म मधेसमा आएँ। र मैले तपाईहरुको अगाडि भने, निर्वाचनको बेलामा भने, मैले के भने मधेसी जनताको वास्तविक हक अधिकारको लडाई माओवादी केन्द्रले मात्रै लड्न सक्छ। मधेसी जनताको असली मित्र माओवादी केन्द्र मात्रै हो भन्न खोजे, तर त्यति धेरै सुनवाई भएन। जति सुनवाई हुन पर्थ्यो त्यति भएको मलाई लागेन। म आफै सिराहा जिल्लाबाट निर्वाचन लड्ने पार्टीले निर्णय गर्यो। म सिराहा जिल्लाको 5 नम्बर प्रदेशबाट निर्वाचन लड्ने, 5 नम्बर क्षेत्रबाट निर्वाचन लड्ने निर्णय अनुसार त्यहाँ पुगेँ। तपाईहरुलाई थाहा छ त्यति बेला मैले भने मधेसी जनतासँग मेरो पार्टीको र म त्यो पार्टीको कमान्डर या अध्यक्ष, मेरो मधेसका सबै उत्पीडित मजदुर किसान, दलित, मुस्लिमदेखि सबै उत्पीडित समुदायको म प्रेमिका हुँ भने मैले प्रतीकात्मक रूपले भने म तपाईहरुको हक अधिकारको निम्ति लडाई लड्ने, अन्तिम समर्थन लड्ने पात्र हुँ भने मैले के पनि भने तर यो बीचमा के भिलेनहरू जन्मेका छन्, खलनायकहरू। ती खलनायकहरूले प्रेमी र प्रेमिकाको बीचमा दरार पैदा गर्ने, प्रेमी र प्रेमिकाको बीचमा खाडल पैदा गर्ने षड्यन्त्र गरेका छन्। तपाईहरु मधेसमा बस्ने जनसमुदाय धेरैले पक्कै हिन्दी फिल्म हेर्नुहुन्छ होला। हिन्दी फिल्ममा हुन्छ नि कहिलेकाहीँ भिलेनले हिरोलाई सिद्ध्याए जस्तो हुन्छ, भिलेनै हिरो गरे भने जस्तो भ्रम दिन्छ, तर अन्तिममा भिलेनै हुन्छ, हिरो नै हुन्छ। मैले मधेसी जनतालाई भने म तपाईहरुको हिरो हो, म तपाईहरुको प्रेमिका हो। तपाईहरुलाई भ्रम भएको छ, खलनायकले भ्रम दिएको छ, हेर्नु होला अन्तिममा तपाईहरुको दिमाग छाङ्ग हुनेछ। आफ्नो प्रेमिका असली त माओवादी नै रहेछ भन्ने कुरा तपाईहरुले बुझ्नु हुनेछ भनेको थिएँ त्यति बेला। आज म बडो गर्वको साथ तपाईहरुको अगाडि भन्न चाहन्छु, अब स्थिति छाङ्ग भएको छ। अब दुधको दुध, पानीको पानी भएको छ। सत्य के हो असत्य के हो छाङ्ग भएको छ। तपाईहरुलाई लाग्थ्यो होला
मधेसवादीहरू नै मधेसी जनताका पहिचान र अधिकारका असली मसिया हुन् कि उनीहरूले नै मधेसीलाई अधिकार दिने हुन् कि भने जस्तो थियो पहिला पहिला। तर अहिले जब महन्त ठाकुर र राजेन्द्र महतोहरू केपी ओलीको टाङमुनि छिरे, केपी ओलीको सरकारमा गएर आत्मसमर्पण गरे, को रहेछ मधेसी जनताको विरोधी, को रहेछ मधेसी जनताको मित्र, अब छ्याङ्ग भएको त अब भ्रममा पर्नुपर्ने कुनै आवश्यकता छैन। म आज बडो गर्वको साथ तपाईँहरूको अगाडि भन्दैछु, प्रदेश नम्बर 2 मा अब एकचोटि फेरि माओवादी मय हुँदैछ। म अस्ति सर्लाहीमा गएँ, सयौंको संख्यामा शिक्षकहरू पार्टी प्रवेश गर्नुभयो। अस्तिको दिन म महोत्तरीमा गएँ, त्यहाँ पनि हजारौंको जनसभा र हजारौं पार्टी प्रवेश भएर आज रौतहटमा यो ऐतिहासिक सभा भइराखेको छ। म के देख्छु भने अब प्रदेश नम्बर 2 माओवादीको प्रदेश नम्बर 1 हुनेवाला छ। यसलाई कसैले रोक्न सक्ने छैन, यो विश्वास म तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। यसको लागि तपाईँ रौतहटवासीले अगुवाई गर्नुपर्ने छ। यसको लागि तपाईहरुले अगुवाई गर्नुपर्ने छ। रौतहटमा केही भगौडाहरूको कारणले रौतहटवासी जनता र यहाँका क्रान्तिकारी नेता कार्यकर्ताहरू झन् प्रज्वलित भएका छन्, झन् उत्तेजित भएका छन्, झन् क्रान्तिकारी भएका छन्। रौतहट जिल्लाले सम्पूर्ण रूपले क्रान्तिको किल्ला बनाउँदैछन् भन्ने तपाईहरुले प्रमाणित गर्नुहुनेछ। यो विश्वास पनि म व्यक्त गर्न चाहन्छु। र मैले के देखेको छु भने यो प्रदेश मात्रै होइन, अहिले त्यसैगरी खास गरी प्रतिगमनका विरुद्ध आन्दोलनका क्रममा मानिसहरूलाई के लाग्यो भने एउटा निकै ठुलो सेटिङ, तपाईले सेटिङ शब्द सुन्नु भएकै छ, निकै ठुलो सेटिङ, राष्ट्रिय स्तरका फटाहाहरूको सेटिङ, अन्तर्राष्ट्रिय फटाहाहरूको पनि सेटिङ गरेर हाम्रो संविधान उल्ट्याउने, संघीयता उल्ट्याउने, गणतन्त्र उल्ट्याउने, अनि यहाँ मधेसी, आदिवासी, दलित, महिला, मुस्लिमहरूले पाएको विशेषाधिकार या समानुपातिक अधिकार पनि उल्ट्याउने चेष्टा गरियो गत साल। तपाईहरुलाई थाहा छ। र त्यो चेष्टा मैले अघि नै भने खलनायकहरूबाट सुरु गरियो, तिनलाई सिंगार पटार गरियो र संविधान खारेज गर्ने, त्यसलाई च्यात्ने दुस्साहस गरियो र हामीले त्यसका विरुद्ध विद्रोहको झण्डा फेरि उठायौँ। हामीले हतियार त उठाएनौँ, हतियार उठाउन अहिले आवश्यक पनि छैन। शान्तिपूर्ण ढङ्गले सडकमा गएर प्रतिक्रियावादी, प्रतिगमनकारी र प्रतिक्रान्तिकारीहरूका विरुद्ध आन्दोलनको आँधीबेरी सृष्टि गर्नुपर्छ भनेर हामी सडकमा गयौँ। तपाईँलाई लाग्यो होला प्रचण्ड सायद अब के भयो होला, 100-150 जना मान्छे लिएर माइतीघरको मण्डलमा पुसको चिसोमा, चिसो छिडीमा पलेटी बसेर पिच बाटोमा बसेको छ प्रचण्ड। मान्छे कोहीलाई लाग्यो होला ल प्रचण्ड त सिद्धिएछ क्यारे, अब उसको तागत त छैन क्यारे भने जस्तो भ्रम दिन पनि खोज्यो। तर 1-1.5 महिना बित्दा नबित्दै त्यसैभरि आन्दोलनको आँधी बेरी आयो। लाखौं लाख जनता काठमाडौँका सडकमा एउटा आँधी हुरी बनेर चाहिँ त्यहाँ प्रदर्शनमा उत्रियो। ठुल्ठुला जनसभाहरू भए र सबै सेटिङहरू भत्किए। जाली फटाहारले बनाएका सेटिङ भत्किएर जनताको जित भयो। त्यसकारण आदरणीय जनसमुदाय, अहिले के भएको छ भने मधेसको मात्र होइन, आज सबै उत्पीडित जनताको मुक्तिको चाहिँ झण्डा उठाउने, राष्ट्रको एकताको झण्डा उठाउने, समाजवादी क्रान्तिको झण्डा उठाउने, अनि त्यसपछि राष्ट्रिय स्वाधीनताको झण्डा उठाउने, जनताको आर्थिक विकास र समृद्धिको महान अभियानको नेतृत्व गर्ने पार्टी माओवादी केन्द्र नै हो भन्ने एकचोटि फेरि प्रमाणित भएको छ। र अहिले आतंकित छन् प्रतिक्रियावादीहरू, जाली फटाहाहरू, खलनायकहरू। मैले त भनेको छु म यहाँबाट सिधै चितवन जाँदैछु। अहिले म चितवन जाँदैछु। तपाईँहरूले थाहा पाउनुभयो, चितवनमा अस्ति एउटा सानो पार्टीको महाधिवेशन भइसक्यो। अब अर्को आफूलाई अहङ्कारले चाहिँ चरम चुलीमा पुगेका खलनायकहरूले महाधिवेशन गर्दैछन् चितवनमा। मैले उनीहरूलाई भनेको छु, धन्यवाद, चितवनलाई खुब माया गरेको छौ, तिमीहरूले प्रचण्डलाई माया गरेका छौ, त्यसकारण तिमीहरू चितवन आउँदैछौ भन्ने गरेको छु। तर तपाईँहरूले बुझ्नुभयो होला उनीहरू किन चितवन गएका हुन्। प्रचण्डलाई र माओवादीलाई माया गर्न गएका त होइनन्, सिद्ध्याउनु गएका हुन्। तर जनताको अगाडि दुनियाँको कुनै पनि ताकतको केही पनि लाग्ने छैन। हामी जित्नेछौँ, हामी जित्छौँ। आउने निर्वाचनमा
माओवादी पार्टी 64 सालको जस्तै 1 नम्बर पार्टी बन्ने पुरै सम्भावना छ। म तपाईँ रौतहटवासी दिदीबहिनी दाजुभाइहरू तपाईँहरू आदरणीय जनसमुदाय सबैलाई पनि विशेष रूपले अपिल गर्न चाहन्छु, तपाईँले एकजुट भएर अगाडि बढ्नुहोस्। सबै दलाल भगौडा गद्दार कायरहरूलाई हुङ्कार दिनुहोस्, आक्रामक ढङ्गले प्रस्तुत हुनुहोस्। डराउनु पर्ने कुनै कारण छैन। हामी छौँ तपाईँहरूको साथमा। लड्न परे मर्न परे सबभन्दा पहिला हामी मर्न तयार छौँ। त्यसकारण तपाईँहरू दृढतापूर्वक अगाडि बढ्नुहोस्, म यो अपिल गर्न चाहन्छु। र अहिले मलाई समयको अभावले मैले धेरै भन्न सक्ने भइन, तैपनि मैले यहाँको विकास निर्माण सम्बन्धी केही कुराहरू जसरी मलाई यहाँ भनिएको छ त्यो बारेमा म केही कुरा राखेर तपाईँहरूबाट बिदा हुन चाहन्छु। पहिलो कुरा त यहाँ धेरै साथीहरूले मलाई दिएको सुझावमा ज्ञापन पत्रमा भन्नुभएको छ 2 वर्षदेखि बन्द रहेको श्रीराम सुगर मिल सुचारू गराइदिन हुन अनुरोध गरिन्छ भनेर तपाईँहरूले अनुरोध गर्नुभएको छ। म तपाईँहरूको अगाडि उभिएर के विश्वास दिलाउँछु भने यो विषय मैले यहाँबाट काठमाडौँ पुग्ने बित्तिकै प्रधानमन्त्रीदेखि सबै सम्बन्धित मन्त्रालय र विभागहरूलाई भनेर श्रीराम सुगर मिल सुचारू गर्नको लागि पुरै तागत लगाउने विश्वास म तपाईँलाई दिलाउन चाहन्छु। अर्को भोकाइया बागमती नदी नियन्त्रणको समस्या पनि यो मलाई पहिले पनि थाहा छ। म स्थानीय तहको निर्वाचनको बेलामा रौतहट घुम्दा या बाढी पहिरो आएको बेलामा यहाँ आउँदा पनि मलाई थाहा छ। भोकाइया बागमती नदी नियन्त्रण यो पटक खुसीको कुरा भनौँ, अर्थ मन्त्रालय पनि हाम्रै पार्टीको नेतृत्वमा छ र ऊर्जा र सिँचाइ मन्त्रालय पनि हाम्रै पार्टीको नेतृत्वमा भएको हुनाले यो भोकाइया बागमती नदी नियन्त्रण तटबन्धको सम्बन्धी कुरा मैले अर्थ मन्त्रालय र ऊर्जा सिँचाइ मन्त्रालय दुईटैलाई ठाडो निर्देशन दिएर तपाईँले जसरी पनि गर्नुहोस् भन्ने छु र तपाईँको यो माग सम्बोधन हुनेछ यो विश्वास पनि म तपाईँलाई दिलाउन चाहन्छु। त्यसै गरिकन यहाँ उखु किसानको समस्या पनि एउटा गम्भीर समस्याको रूपमा रहिआएको छ। यो समस्या समाधानको बारेमा छलफल त भइरहेको छ, तर अहिलेसम्म पनि ठिक ढङ्गले समाधान भएको छैन। त्यो समाधान गर्नको लागि पनि मैले सम्बन्धित मन्त्रालयसँग र विभागसँग कुरा गरेर छिटोभन्दा छिटो उखु किसानहरूको समस्या समाधान गर्न पहल गर्ने विश्वास म तपाईँलाई दिलाउन चाहन्छु। आफ्नै पार्टीको नेतृत्वको सरकारले अन्यायपूर्ण ढङ्गले गरुडा शिवनगर हुनुपर्ने विद्युत प्राधिकरणको शाखा कार्यालय मौलापुर लगिएकोले अर्को शाखा शिवनगर गरुडामा स्थापनाको लागि ऊर्जा मन्त्रीलाई सिफारिस गरिदिनु हुन भन्नुभएको छ। मलाई यो सानो माग हो, यो सजिलै पुरा गर्न सकिन्छ र म तपाईँहरूको हितमा यो मागलाई पुरा गर्ने पनि म विश्वास दिलाउन चाहन्छु। अर्को यो जिल्लामा र तराईका धेरै जिल्लाहरूमा निषाद समुदायको पहिचान र अधिकारको समस्या थापिरहेको छ। मैले संविधान सभामा नोट अफ डिसेन्ट लेख्दै गर्दा निषाद समुदायको समस्या, उनीहरूको पहिचान र अधिकारको बारेमा, उनीहरूलाई विशेष संरक्षित समुदायको रूपमा राख्नुपर्ने बारेमा मैले लिखित रूपमा प्रस्तुत गरेको थिएँ। अहिले निषाद समुदायको एउटा ठुलो टोली काठमाडौँ पुगेर मलाई आफ्नो पहिचान र अधिकारको बारेमा तपाईँले पहल गरिदिनु पर्यो भन्नुभएको छ। म त्यो पहल सुरु गरिसकेको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरिकन नेपाली मुस्लिमहरूको निम्ति यो धेरै ठुलो कुरा छ। मलाई अहिले समय नभएको हुनाले मैले व्याख्या गर्न सकिनँ। नेपालमा मुस्लिमहरूको पहिचान र अधिकारको निम्ति, उनीहरूलाई मौलिक अधिकार दिलाउनको निम्ति, धर्मनिरपेक्षताको निम्ति र शक्तिशाली मुस्लिम संवैधानिक आयोग गठन गर्नको निम्ति मेरो नेतृत्वमा निकै ठुलो पहल भयो र त्यो सम्भव पनि भयो। तर अझै पनि त्यो अधिकारहरू कार्यान्वयनमा राम्रोसँग गएका छैन। अहिले मुस्लिम समुदायको तर्फबाट एउटा मुस्लिम विश्वविद्यालय हुन पर्यो, इस्लामिक विश्वविद्यालय गठनको निम्ति पहल गरिनु पर्यो भन्नुभएको छ। यो मुस्लिम समुदायलाई बौद्धिक ढङ्गले तयार पार्न, शिक्षित समुदायमा रूपान्तरण गर्न जरुरी छ। म यसको निम्ति पनि पहल गर्ने म विश्वास दिलाउन चाहन्छु। त्यसै गरी रौतहट जिल्लाको यो ऐतिहासिक पुरानो कटहरिया बजारको कटहरिया नगरपालिकाका नगरवासीहरूको माग अनुसार मालपोत कार्यालय
इलाका प्रशासन कार्यालय कृषि विकास ब्याङ्कको अत्यन्त जरुरी भएको छ, तपाईले पहल गरिदिनु पर्यो भन्नुभएको छ। मलाई लाग्छ यी कुराहरू मैले पहल गरेर कार्यान्वयन गर्न सकिने भित्रै छन्। म तुरुन्तै कटहरियामा यी कार्यालयहरू बनाउनको लागि मैले आफ्नो तर्फबाट पहल गर्ने विश्वास दिलाउँदै तपाईहरू सबैलाई फेरि एकचोटि गौरवसँग दृढतापूर्वक एकजुट भएर अगाडि बढ्नुहोस्। हाम्रो जित, जनताको जित, तपाईहरुको जित सुनिश्चित छ। म अन्तिम दिनसम्म पनि तपाईहरुको पहिचान र अधिकारको लडाई लडिराख्नेछु। यही विश्वास र प्रतिबद्धता सहित म बिदा हुन्छु। धन्यवाद। अभिवादन।